कृषि अनुदानमा डुप्लिकेसन हुन नदिन त्यसमा पुनरावलोकन गरी कृषि सहुलियत र अनुदानलाई उत्पादनमा प्रोत्साहित गर्ने र दुरुपयोग गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने जरुरी देखिएको छ। कृषि क्षेत्र कृषि ऋणका लागि धितो मूल्याङ्कन विधि सहज र सरल बनाई ऋण प्रवाहमा छिटो छैटो बनाउनु पर्ने जरुरी देखिएको छ। कृषिजन्य उपजको आयातभन्दा स्थानीय उत्पादनको प्रवर्धनमा सरकारले सहजीकरण गर्दै राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधारको रूपमा रहेको कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिँदै कृषिको व्यवसायीकरण आधुनिकीकरण गर्ने निजी क्षेत्रसँग मिलेर काम गर्न सरकार र कृषि तथा पशुपक्षी विकास मन्त्रालय तयार रहेको कुरा यहाँहरूका बीचमा राख्न चाहन्छु। सरकारले कृषि लगानी दशक घोषणा गरी कृषिमा लगानी बढाउने प्रयास सुरु गरेको छ। यसै वर्षबाट हो यो सुरु भएको, 2081बाटै सुरु भएको छ। कृषिमा थप लगानी बिना उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिँदैन। यहाँहरूले अघि सन्दर्भ जोड्नु भएको थियो, कृषिको लगानी अत्यन्तै न्यून छ, यसको व्यवस्थापन गर्न सकेनौँ भने कृषिको विकास सम्भावना छैन। अघि यहाँहरूले पनि राख्नुभएको छ र हामीलाई पनि व्यक्तिगत रूपमा भन्यो भने म आफूलाई र सरकारलाई पनि यो सन्तुष्टिको विषय छैन।